सुनसान रात, बन्द कोठा अनि मधुर उज्यालोमा चुरोटको सर्को तान्दै टेबलमाथि राखेको ग्लासमा बोतलबाट रक्सी खनाउँदै चस्स जुस्की मार्दै जिन्दगीदेखि थकित भएको जस्तै देखिन्थ्यो त्यो दृश्य अवलोकन गर्दा। सिरानीबाट एउटा डायरी निकाल्दै पानाहरू पल्टाउँदै कुनै पानामा धेरै बेरसम्म उसका ती अबोध नजरहरू अड्किन्थे भने अनि गहबाट आँसुका धाराहरू बगेको प्रष्टै देखिन्थे। यति करिबबाट सायद अहिलेसम्म मैले कसैलाई पनि निहालेको छैन, तर खै उसलाई किन हो किन निहाल्न मन लागिरहन्छ। उसका बारेमा जान्ने इच्छा जागेर आउँछ। उसका ती रहस्यमय डायरी जुन हरेक रात उसको पर्खाइमा बसिरहेको हुन्छ, एकपल्ट भए पनि पल्टाउन मन लागिरहेको छ। त्यसैले त यति रातिसम्म उसलाई एउटा कुनाबाट निहाल्दै बसिरहेको हुन्छु। सायद त्यो रात अलिक बढी नै भएछ। एक्कासी खोक्दै बिछौनाको सहारा लिन पुग्यो। केही क्षण त बिछौनामा उनी छटपटाउँदै थियो, तर एकछिनपछि पुरै शिथिल भयो। सोचे आजलाई कहानी यति नै सम्म रहेछ। मनमा खिन्नता उत्पन्न भएको त थियो, तर पनि के गर्नु। त्यसैले आफ्नै बिस्तरामा निन्द्रा देवीको शरण लिन पुगे। बिहानीको मिरमिरेमा मानिसहरूको कोलाहलले गर्दा निन्द्राबाट बेहोजिएछु र हतार हतार गरी कौशीबाट आँखा मिच्दै हेर्दा मेरो सपना, जो सँग मित्रताको साइनो गाँस्न र उसका ती रहस्यमय जिन्दगीका कथाहरू अनि ती निर्मम डायरीका पानाभरि सजिएका शब्दरूपी उसका सजीव भावनाहरू पढ्ने इच्छा थियो। उसैको घरमा मानिसहरूको भिड देख्दा अनि राति देखेको दृश्यहरू फेरि एकपल्ट दोहोर्याउन पुग्दा मनमा शङ्काहरू उत्पन्न हुन थाल्यो र हतार हतार गरी वास्तविकता थाहा पाउन उसको घरतर्फ दौडिए। त्यहाँ पुग्दा र त्यो भिडभित्रको दृश्य देख्दा यो आँखाबाट आँसुका धाराहरू सावने भेल बगीसरी बर्सिन थाल्यो। अनायसै रुन थाले। सायद मेरा आँसुका धाराहरूले र रोदनका चित्कारहरूले मानिसहरू उसलाई हेर्न छोडेर मतिर ध्यान आकर्षण गर्नमा आतुर थिए। उनीहरूलाई के थाहा कि उसको र मेरो नाताको बारेमा। आफूले चिनेको जानेको मान्छेको शोकमा मात्र मानिसहरू रुँदैनन् भनेर। तर त्यो बेला सायद त्यो भिड अरू केही सन्देश दिन व्याकुल थियो। त्यो भिडमाझ कसैले बिचराको शब्द प्रयोग गर्दै थिए त कसैलाई धिक्कार्दै पनि थिए। उसको निष्प्राण शरीर हेर्दा लाग्थ्यो कि ऊ गहिरो निद्रामा डुबेको छ अनि त्यो मन्द चिसो हावा बहदा टेबलमाथि राखिएको उसको डायरीका पानाहरू पल्टिँदै थिए। सायद उसका डायरीका पानाहरूले पनि बिदाईका हात हल्लाउँदै थिए होला। यो मनलाई जसोतसो सम्हालेर घरतर्फ फर्किए। अनेकौं प्रश्नहरू समुद्रको छाल झैं छचल्किरहेको थियो यो मनमा। मेरा सारा सपनाहरूमाथि बर्खायामको असिना बज्रेको थियो। सपनाहरूको त के अर्थ भो र, यहाँ त जिन्दगीको नै केही अर्थ हुँदैन रहेछ। हिजोसम्म जसलाई निहाल्न म कौशीमा ललायत हुन्थे, आज एउटा कहानी मात्र बनिदिएको छ। रातभर निन्द्रा परेको थिएन। छटपटीमा कोल्टे फेर्दा फेर्दै रातको 2 प्रहर सकिएको थाहा नै भएन।
निन्द्रा लागोस् पनि त कसरी। उसका ती डायरीमा लेखिएका पानाहरू पल्टाउने चाहना एउटा सपना जस्तै भएको थियो। तर पनि हार मानेको भने थिइनँ। हार मानौँ पनि त कसरी, जसलाई हेर्न हर रात आतुर हुन्थे अनि उसका डायरीसँगको नातामा सानो ठाउँ पाउने आश अनि ती एक्लोपनमा सहारा बनी जीवनलाई हेर्ने अन्दाज बदल्ने चाहना सजाएको थिए। सायद म उसलाई एकतर्फी माया गर्न थालेको थिएँ होला। सोचे जस्तो त जीवन कहाँ नै पो हुन्छ र। तर पनि मेरा अधुरा सपनाहरूको आशाको दियो बुझिसकेको थिएन। उसलाई बिदाको अन्तिम हात हल्लाउन उसको घरमा म बिहानै पुगेको थिएँ। हुन त न उसको परिवारले मलाई चिनेको थियो न त मैले नै। तर पनि शोकमा डुबेको अवस्थामा कसले बोनिहाल्ने र। यस्ता कुराहरू सबैजना भेला भइसकेको थियो। सबैका आँखाहरू रसाएकै थिए। सायद ऊ सबैको प्यारो थियो। त्यसैले त उसको निष्प्राण शरीरलाई श्रद्धाञ्जली स्वरूप फुलका गुच्छाहरू मन्दिरमा भगवानलाई चढाएसरी अर्पण गर्दै थिए। दोधारमा थिए। यति धेरै माया स्नेह पाउँदा पाउँदै पनि कसरी ऊ एक्लो हुन पुग्यो। समयको खेल अनि दैवको लीलालाई कसले नै पो बुझ्ने र। उसको निष्प्राण शरीर विसर्जन गर्नको लागि उसका सामानहरूको पनि एउटा पोका बनाउँदै थिए। त्यत्तिकैमा मेरो आँखा उसको डायरीमा पर्न गयो। खै कहाँबाट मेरो बोलीहरू गुन्जिन पुग्यो। आफैलाई आवाज थिएन। आँखाभरि आँसु बगाउँदै बसेका उसका बाबाको छेउमा गएर उसले लेखेको डायरी पढ्ने चाहना पोखेछु। एकछिन त मलाई हेरेर टोलाउनु भयो। मनमा डर पनि उत्पन्न भयो, कतै केही भनी पो हाल्ने हो कि भनेर। तर सुस्तरी बोल्नुभयो, जब मेरो छोरा नै त यो संसारमा रहेन भने यो डायरीको के अर्थ र। लैजाऊ, उसलाई तिमी पनि सम्झिने र बुझ्ने कोसिस गर। म स्तब्ध भए। सायद उसका बाबाले भनेका शब्दहरूमा उसको जीवनका केही अध्याय लुकेको थियो होला र त यति धेरै माया र स्नेह पाउँदा पाउँदै पनि ऊ यसरी एक्लोपनलाई अँगालेर बसेको थियो। सबैको आँखाहरू रसाएका थिए। उसको त्यो निष्प्राण अनि पार्थिव शरीरलाई बोकेर अघि बढ्न थाले। अन्तिम विदाई स्वरूप केही फुलका गुच्छाहरू उसका निष्प्राण शरीरमा अर्पण गरी मनी आँखाभरि आँसु र मनभरि उसका डायरी, जो मैले उसको तर्फबाट अन्तिम उपहार स्वरूप पाएको थिएँ, त्यसलाई पढ्ने कौतूहलतामा घरतर्फ लागे। घर पुग्न कति नै पो समय लाग्थ्यो र। तर पनि मेरा पाइलाहरू रोकिएको भान हुन्थ्यो। उसलाई फर्कदै हेर्दै गर्दा ठेस लागेर लड्दा झस्केछु अनि यो नजरमा परेसम्म हेरिरहे। बिस्तारै बिस्तारै यो नजरबाट ओझेल भयो सदा सदाको लागि। ओझेल भयो सदाको लागि यी नयनबाट। जीवनका सारा याद मेरो पल्टोमा राखी। ओझेल भयो सदाको लागि यी नयनबाट। जीवनका सारा याद मेरो पल्टोमा राखी। सम्झनामा हर पल यी नयन रसायो भने चुमिदिनु मेरा अधरहरूमा पवन बनी। बिदाईका हातहरू हल्लाउन विवश छु आज। बिदाईका हातहरू हल्लाउन विवश छु आज। खै किन रसाउँछन् आँसुका थोपाहरू जानी नजानी। सायद यसलाई नै माया भन्दो रहेछन्। साथी, मिलनको तृष्णा बोकी बिताउला यो 2 दिने जिन्दगानी। श्रद्धाञ्जली यो आँसुको अर्पण गर्दैछु तिमीलाई।
श्रद्धाञ्जली यो आँसुको अर्पण गर्दैछु तिमीलाई। स्वीकारिदेऊ है धेरै टाढा गए पनि, विलासितामा एक्लो जीवन त बिताइसक्यौ। विलासितामा एक्लो जीवन त बिताइसक्यौ। रमाउनु सधैँ बादल पारीको गाउँमा तिमी। रमाउनु सधैँ बादल पारीको गाउँमा तिमी। बादल